देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलास्य प्रसीद विशेषरि पायि विश्वं विश्वरि देवी चराचरस्य। आज 2078 साल फागुन 6 गते शुक्रबारको दिन अहिले म श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम गौरी शङ्कर सङ्गम गौरी शङ्कर घाट यस तीर्थमा आइपुगेको छु र आज मलाई यी बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम क्षेत्रमा उभिएर मैले यहाँको परिचयात्मक रूपले जुन दृश्यहरू निरन्तर पठाइरहने गर्थेँ तिनै भाषाहरू साथ आज मैले जुन भाषा तपाईहरूलाई सुनाउन गइरहेको छु। हाम्रो मुलुक अत्यन्त राजनीतिक स्वार्थका कारणले भासिँदै गइरहेको छ र यसको निकास हामीलाई जता कतैबाट पनि नोक्सान हुन गइरहेको छ। त्यसैले हामीले हाम्रो वैदिक सनातन धर्म संस्कृतिभित्र ती वैदिक साहित्य र शास्त्रहरूभित्र के कस्ता विषयवस्तुहरू के कस्ता विज्ञानहरू र के कस्ता ती शक्तिहरूको विषयमा विचार गरिएको रहेछ भनेर जुन अवलोकन गरिएको छ र अनुसन्धान गरिएको छ, हामीलाई के विश्वास छ भने ती अग्नि, ती सूर्य, ती चन्द्रमा, यी पृथ्वी माता र यी नदी पवित्र देवीहरू अनि त्यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती विश्व मानव जातिका देवी माताहरू अनि यो जलवायु आफू एकपटक आफ्नो जीवनलाई बुझ्ने प्रयास गरिदिनुहोस् र आफ्नो यो प्रकृति जीवन र जगतलाई बुझ्ने प्रयास गरिदिनुहोस्। विश्व जलवायु प्रदूषणका साथमा मानवीय विचारहरूमा पनि प्रदूषण आइसकेको छ। मानवमा दुष्टता, मूर्खता र घमण्डहरूको जुन प्रकृति प्रकट हुन गइरहेका छन् ती प्रकृतिहरूलाई शमन गर्नका निमित्त त हामीले अध्यात्म ऊर्जा नै पाउनुपर्छ। तपाईसँग अध्यात्म ऊर्जा भएन भने र तपाईँ धर्मको बाटो जानुभयो भने तपाईका धर्महरू कर्मका साथमा विचारका साथमा हिँड्छन् भने अध्यात्म जीवन प्रकृतिको साथमा हिँड्ने गर्दछ। सायद तपाईले धर्म र अध्यात्म जीवनको विषयमा अन्तर बुझ्न सक्नुभएको थिएन होला। धर्म जो हाम्रो कर्मको विषय पनि हो र विचारको विषय पनि हो, तर अध्यात्म जीवन कर्म र विचारसँग सम्बन्ध राख्दैन। त्यसले प्रकृतिको दैवी क्रियाकलापहरूसँग सम्बन्ध राख्छ। तपाईले आफूलाई भुल्ने प्रयास गर्नुहोस् र तपाईले प्रकृति नै ईश्वर हो भनेर प्रकृतिका कार्यहरूलाई विचार गर्नुहोस्। तपाईहरू ती आमाका स्तनबाट बगिरहेका दूध धाराहरू, ती देवी आमाहरूले यो विश्व मानव जातिलाई सिर्जना गरिएको जो प्रकृतिको कार्यहरू, ती फूल, बारी, बगैँचा, खाद्यान्न, अन्नबालीहरू यो प्रकृतिसँग जोडिएको छ र मानवले त्यहाँ विचार दिन्छ, कर्म दिन्छ र त्यसको परिणाममा उसले
प्रकृतिसँग जोडिएको हुन्छ। मैले अब बिस्तारै जुन धार्मिक शैक्षिक वातावरणका निमित्त देवालय र तीर्थहरूको सङ्कल्प गर्दै उभिएको थिएँ। मलाई के लाग्यो भने यो देशको परिस्थितिलाई देख्दा, यो देशको सामाजिक जुन प्रकृति अवस्थाहरूलाई विचार गर्दा अब हामी ती देवालय र तीर्थहरूमा उल्झिएर बस्यौँ भने हाम्रो अध्यात्म जीवन सफल हुन सक्दैन, न त हाम्रो वैदिक सनातन धर्म नै सफल हुन सक्नेछ। किनकि वैदिक सनातन धर्मले सदैव त्यस प्रकृति शक्तिको विषयमा विचार गरियो। हाम्रा ऋषि मुनि आचार्यहरूले जुन हामीलाई विश्व मानव जातिकै प्राचीन शास्त्र दर्शन ऋग वेदादिहरू हामीलाई उपलब्ध छ। हामी तिनै उपलब्ध भएका शास्त्र र साहित्यहरूमा उभिएर हामीले आजका यी विचार श्रृङ्खलाहरू उठाइरहेका छौँ। हामीलाई लाग्छ कि हामी जुन प्रकारले यो राष्ट्रमा आज राजनीतिक विथितिले गर्दा हामी यहाँ दण्डहीनताको वातावरण भेटिरहेका छौँ। हामीले यहाँ जुन हाम्रो धर्म संस्कृति र भाषाहरू थिए, ती धर्म संस्कृति भाषाहरूलाई विकृत बनाएर एउटा सामाजिक परिवर्तनको बहुदलीय समाजवादको नाराहरू हामी सुनिरहेका छौँ। त्यस अवस्थामा हामी वैदिक समाजको विषयमा विचार गरिरहेका छौँ र त्यहाँ देखा परेका विकृति र विसङ्गति विचारहरूको पनि प्रकृति साथ हामीले समन्वय गर्दै विचार गरि नै रहेका छौँ। हामीलाई के विश्वास छ भने यी सूर्याग्नि नामका देवता, यी जलवायु नामका देवता, यी पृथ्वी माता र यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी माताहरू हामीलाई त्यस्तो प्रेरणा दिउन् जुन हामीलाई अध्यात्म ऊर्जा मिलोस्। हाम्रो मन र बुद्धिमा त्यो अध्यात्म ऊर्जा र वैदिक विज्ञानका जुन दुर्लभ लुप्त र गुप्त विषयहरू छन् ती सबै प्राप्त गर्नका निमित्त योग्यता मिलोस्। अवश्यमेव वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हिमालको काखमा अवस्थित, हामीले त वीर र कविहरूलाई सम्मान दिने परम्परा साथ आएका छौँ। जहिले पनि वैदिक सनातन धर्मको मूल्य र मान्यता वीर र कविहरू साथमै छ। हामीले वीर र कविहरूलाई पाएका छैनौँ। यी धरती माताले हाम्रो वैदिक समाजलाई वीर र कविहरू दिन सकिनन् र यस धरतीका ती देवी आमाहरूले पनि जुन आज हामीलाई वीर र कविहरू दिन नसकेकै कारणले आज देशको यो राष्ट्रको जुन शासन प्रणाली र राजनीतिक उथल पुथलका साथमा जुन अन्योलको वातावरण हामीले अनुभव गरिरहेका छौँ, ती आवाजहरूलाई मैले यी बुढी गण्डकी र त्रिशुलीलाई साक्षी राखेर बोलिरहेको छु। मैले यी सूर्यलाई साक्षी राखेर बोलिरहेको छु र मैले यी पृथ्वी मातालाई पुकारिरहेको छु। अवश्यमेव ती दैवी र प्रकृति सिद्धि र शक्तिहरूलाई हामीले प्राप्त गर्नेछौँ र हामीले हाम्रो गोर्खा राज्यको राष्ट्रिय गौरवलाई पनि संरक्षण गर्नका निमित्त सम्मान दिनका निमित्त उभिनेछौँ। तर हामीले मनुष्यहरूको त्यो बहुल सडकमा बुर्खुसीमा रहेर होइन, हामीले त हामीसँग भएका ती दैवी र प्रकृति सिद्धिहरूको प्रयोग गर्नेछौँ। जति बेला हामी त्यो प्रयोग गर्न योग्य रहनेछौँ त्यति बेला ती अग्न्यास्त्रहरू भनेका के थिए, ती शब्दभेदी बाणहरू भनेका कस्ता थिए, अनि ती ब्रह्मास्त्रहरू भनेका कस्ता थिए,
ती अस्त्रहरू कस्ता थिए, ती आग्नेयास्त्रहरू कस्ता थिए, ती परजन्य वर्षा वर्षाउने अनि ती इन्द्रसँग भएका वज्रहरू कस्ता थिए। हामीले केवल वैदिक शास्त्र र साहित्यमा मात्रै ती देवताहरूलाई सकि नसकी झुन्डाइरहेका छौँ, तर अब हामीले उनीहरूमा भएको सत्यतालाई खोजिरहेका छौँ र हामीलाई अन्धविश्वासको बाटो समाइरहनु आवश्यकता छैन, किनकि हामीले यो प्रकृतिको खुला विश्वविद्यालयमा उभिएर शिक्षा पाइरहेका छौँ। किनकि हामीले हाम्रो वैदिक शास्त्रहरू र वैदिक ऋषिहरूका साथमा उभिएर संवाद गर्न पाइरहेका छौँ। हामीले यी माताका आशीर्वाद र वरदा कृपाहरूले यी वाणीहरू पाइरहेका छौँ र उत्साहित भएर हामी वीर र कविहरूलाई नै खोजिरहेका छौँ। हामीले हाम्रो राष्ट्रको समूल परिवर्तनको लागि र हामीले हाम्रो राष्ट्रलाई अध्यात्म जागरण र अध्यात्म ऊर्जा शक्तिहरू दिनका निमित्त हामी यी देवी गङ्गा, यी बुढी गण्डकी र तिर्सुली, यो बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाट साँच्चै नै तपाईँ एक प्रकारको अध्यात्म ऊर्जालाई अनुभव गर्न सक्नुहुनेछ। मैले त एउटा मागन्ते जीवनको बाटो रोजेर निक्लिएको मान्छे, अहिले म 56औं वर्षमा चलिरहेको छु र मैले यी आवाजहरू यो राष्ट्रलाई सम्मान दिनका निमित्त र यो राष्ट्रलाई संरक्षण गर्नका निमित्त म पनि बलिदान हुन सक्नुपर्छ भन्ने भावनाका साथ यी आवाजहरू गरिरहेको छु। तर मैले मेरो आफ्नो ठाउँबाट र म मेरो योग्यता साथ ती दैवी र प्रकृति सिद्धिहरूका साथमा मात्र म उभिनेछु भन्ने पनि मैले यिनै आवाजहरू साथ बोलिरहेको छु। मलाई मनुष्यहरूसँग बहुल जोडिएर हिँड्नु पनि आवश्यक छैन र यस समाजमा कस प्रकारका दुष्ट, मूर्ख र घमण्डीहरू छन् र तिनीहरूबाट कस्ता पीडाहरू सहिरहेको छु, त्यो जीवन त मेरो मागन्ते जीवनको अनुभवको विषय हो। तर पनि मैले मातालाई सम्मान दिएको छु र माताका आशीर्वाद र ती वरदा हातहरूले मेरा हातहरू समाइएको हुनाले मैले कहिले पनि मृत्युदेखि डराइन। बरु मैले त जीवन र मृत्यु सुधार्नका निमित्त मैले मेरो जीवन र यो शरीर अशक्त अवस्थामा मैले अरूको सहारा लिनुपर्छ भने म हिमालयको काखमा पुग्नेछु र मैले अनसन जीवनमा परिणत गरेर यो भौतिक शरीरलाई प्रकृतिमा लय गर्दै मैले मेरो परमहंस शिक्षाको बाटोहरूलाई अवलम्बन गर्नेछु। मैले ती माताहरूको भक्तिको त्यो शरणागति जुन भाव र भावनाहरूलाई अनुभव गरिरहेको छु, त्यसै बाटोमा हे माँ, हे माँ, ओ माँ, यिनै मन्त्र आवाजहरू र स्तुतिहरू साथ यो भौतिक शरीरलाई प्रकृतिमा लय गर्दै त्यो जैविक शरीरलाई उत्थान र उद्धार गर्ने बाटोहरूमा उभ्याउनु पनि छ। त्यसैले म एक्लै यी पवित्र नदी किनारहरूमा उभिने गर्छु अनि मैले यी भिडियो आवाजहरू दिने गर्छु कि म अत्यन्त उत्साहित छु, प्रसन्न छु। के कारणले यस्तो भइरहेको छ मैले बुझ्न खोजिरहेको छु। एउटा त मैले अनुभव के गरेँ भने कि ती माताहरूको जुन मैले ती आशीर्वाद र वरदा हातहरूले मेरा हातहरू समाइएर जुन प्रकृतिको खुला विश्वविद्यालयतर्फ पुर्याइएको छ, त्यसबाट मलाई एउटा गजबको अनुभव के भइरहेको छ भने कि सबै चिज मसँगै छ। जे हुनुपर्छ ती सबै मसँग छ। जहाँसम्म मेरो प्राण छ त्यहाँसम्म मेरो भौतिक शरीर पनि रहन्छ। तर त्यो भौतिक शरीर प्रकृतिसँग सम्बन्ध राख्ने हुनाले जब हामी प्रकृति नै जलवायु प्रदूषण नै गरिसक्यौँ भने, जलवायु परिवर्तनको परिस्थितिमा उभिनै पर्यो भने हाम्रो यो शरीर अस्वस्थ हुनु
त्यो कुनै नौलो र आश्चर्यको विषय हुन सक्दैन। तर हाम्रो विचारहरूमा अध्यात्म ऊर्जाहरू दिने ती माताहरूका वरदा हातहरू मैले अनुभव गरेँ। मैले एक्लो मागन्ते जीवनबाट त्यो शक्ति र सत्यतालाई अनुभव गरेँ। त्यसैले त म आज यी पवित्र नदीहरूमा उभिएर आफ्ना विचारहरू धारावाहिक बोलिरहेको हुन्छु, किनकि मैले मेरो जीवनलाई बुझ्नु छ, मैले मेरो मृत्युलाई सुधार्नु छ। त्यसै कारणले पनि मैले अरूका कुरा सुन्दिनँ, केवल माताका उपदेश र शिक्षाहरूलाई विश्वास गर्छु। किनकि मैले मेरो जीवन देखिरहेको छु, कि ती माताहरूका गर्भ हुँदै आइरहेको यो पृथ्वीको काख र यहाँ उभिरहेको यस जीवन र शरीरलाई अनुभव गरिरहेको छु। मैले ती वीर र कविहरूलाई सम्मान दिन्छु। यस अर्थमा सम्मान दिन्छु कि वीर र कविहरूले नै धर्मलाई, सत्यलाई र राष्ट्रलाई साथै यो पृथ्वीलाई सम्मान र संरक्षण दिन सक्छन्। र कुनै आर्थिक सम्पन्नताले अभिमान, घमण्ड र मूर्ख गर्नेहरूले विश्व मानव जातिलाई नै कष्टतिर धकेलिरहन्छ। हामी त्यही कष्टतिर धकेलिएको परिस्थितिमा उभिएर यी आवाजहरू गरिरहेको छौँ। आगो जलाएर हामीले चुलामा राखिएका भाँडाहरू, ती पानीहरू, ती खाद्यान्नहरू सबैलाई देखिरहेका छौँ र अनुभव गरिरहेका छौँ। अहो त्यो कुना पसेकी देवी, अनि अहो त्यो परशुती देवी, अनि अहो त्यो बालकलाई काखमा लिएर ती ओठहरू दुधले रसाइरहेकी त्यो देवी आमा, यी सबैलाई देखेर हामीले एउटा उत्साह पाएका छौँ, एउटा जाँगर पाइरहेका छौँ। र देवालय र तीर्थहरूमा यसरी भुल्दा र सेवा गर्दा मैले जुन अनुभवहरू गरिरहेको छु, त्यो अनुभव एउटा अध्यात्म ऊर्जा दिन्छ भन्ने विषयलाई पुष्टि गरिरहेको छु। म यी आवाजहरू साथ विश्व मानव जातिलाई त्यही भन्ने छु कि हर विश्व मानवले प्रकृतिलाई सुरक्षा बनाउनका निमित्त, जलवायु प्रदूषण रोक्नका निमित्त र जलवायु परिवर्तन रोक्नका निमित्त हामीले प्रकृतिलाई नै सम्मान दिनुपर्छ र प्रकृति र जीवनको सम्बन्धलाई बुझ्नै पर्ने हुन्छ। हामीले सानो भुलले जुन विश्व मानव जातिलाई नै जीवन जिउन अत्यन्त महँगो र अप्ठ्यारो पार्न जाँदैछौँ। त्यसैले हर विश्व मानवले ती देवी आमाहरूलाई धर्म साथ र सत्य साथ सम्मान दिन सिकौँ। अवश्यमेव हामी हाम्रो जीवनलाई सुख शान्ति र संरक्षणको अनुभव गर्न पाउनेछौँ भन्दै मैले आजको बाणी र विचारलाई यतै रोक्छु। देवी प्रपन्ना तियरे प्रसिद्ध मातर जगतोऽखिलास्य प्रसिद्ध विश्वेश्वरी पायि विश्वं प्रवेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।